नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ म शंकर प्रधानमन्त्री केपी ओली प्रतिपक्षी दलले सरकारलाई दिएको अधिनायकवादको संज्ञा हास्यास्पद रहेको टिप्पणी गर्नुभएको छ शुक्रबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तेस्रो श्रम संसदको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनताले ल्याएको परिवर्तनलाई संस्थागत गर्न परेको सरकार अधिनायकवाद हुन नसक्ने समेत बताउनुभयो 36 सालतिर बच्चा बच्ची रोई जन्मत भाँडिन्छ भन्ने अफवाह फैलाए जस्तै सरकारलाई अधिनायकवाद भनेर अफवाह फैलाउन खोजेको उहाँको भनाइरहेको छ प्रधानमन्त्री ओलीले गलत प्रचारबाट भ्रमित नहुन समेत सबैसँग आग्रह गर्नुभयो त्यस्तै प्रधानमन्त्री ओलीले विकासको रफ्तार अब तीव्र रूपले अघि बढ्ने भन्दै अरू राष्ट्रभन्दा तीव्र रूपले विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो उहाँले सुशासन र विकास मार्फत राष्ट्रिय उद्देश्य पूरा गर्ने दिशामा सरकार अघि बढिरहेको धारणा व्यक्त गर्नुभयो संविधान कानूनको लागि सरकार अघि बढिरहेको भन्दै प्रधानमन्त्री ओलीले सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न सरकार सफल भएको जिकिर गर्नुभयो आशाजनक सोचलाई त्यागेर आत्मविश्वासका साथ अघि बढ्न श्रमिकहरूलाई आग्रह पनि गर्नुभएको छ सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकले अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ पार्टी कार्यालय धुम्बाराहीमा हिजो बसेको बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रस्ताव परिमार्जन सहित पारित गरेको हो बैठकमा अध्यक्षद्वयले सदस्यहरूले दिएका सुझाव राजनीतिक प्रतिवेदनमा समेट्ने आश्वासन दिएपछि पारित भएको हो यसअघि अस्ति बसेको बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रस्तावमा सहमति जुट्न सकेको थिएन बैठकले सांगठनिक एकीकरणको काम पुस मसान्तभित्र सक्ने निर्णय गरेको छ त्यसको लागि गृह कार्यसहित सुझाव प्रतिवेदन पेश गर्न 9 सदस्यीय कार्यदल गठन गरिएको छ कार्यदलले पेश गरेको प्रतिवेदन स्थायी कमिटिको बैठकले अन्तिम रूप दिनेछ कार्यदलमा महासचिव विष्णु पौडेल नेताहरू रामबहादुर थापा वर्षमान पुन सुरेन्द्र पाण्डे शंकर पोखरेल योगेश भट्टराई लेखराज भट्ट र बेदुराम भूषाल रहेका छन् कार्यदललाई चाँडै प्रतिवेदन पेश गर्न पनि निर्देशन दिएको छ स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ त्यसै गरी ऐतिहासिक न्यायाधीश सुरेन्द्र शमशेर जबरालाई ऐतिहासिक धरोहर तथा सार्वजनिक सम्पदा मासेको आरोप लागेको छ न्यायाधीश जबरालाई न्याय परिषदले प्रधान न्यायाधीशको लागि सिफारिस गरेपछि उहाँका विरुद्ध यस्तो आरोप लागेको हो प्रस्तावित प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरामाथि आएको उजुरीमाथि बिहिबार संसदीय सुनवाई समितिमा भएको छलफलमा उजुरीकर्ता ऐतिहासिक धरोहर तथा सार्वजनिक सम्पदा संरक्षण अभियान वीरगंजका तर्फबाट अभियानका संयोजक जफर अन्सारीले आफ्नो उजुरीका बारेमा समितिलाई मौखिक जानकारी गराउनु भएको हो संयोजक अन्सारीले तत्कालीन अवस्थामा न्यायाधीश जबराको इजलासबाट नातावादको आडमा आपसी मेलमत गरी न्यायको सर्वमान्य सिद्धान्त विपरीत प्रमोद विक्रम शाहको नाममा लालपूर्जा कायम गरिदिएको बताउनु भयो ऐतिहासिक तथा धार्मिक सार्वजनिक पोखरीको एक भागमा हिन्दू समुदायको छठ घाट मुस्लिम समुदायको ईदगाह सरकारी ताराचन्द किसनलाल स्कूल तथा अनाथालय भूमाफिया प्रमोद विक्रम शाहले आफ्नो नाममा दर्ता गराएको आरोप अन्सारीको रहेको छ राष्ट्रियता जोगाउनका लागि त्यस्ता व्यक्तिमाथि कारवाही हुनुपर्छ त्यस्ता व्यक्तिको सिफारिस यो संसदीय सुनवाई समितिबाट आज बोलायौँ र उहाँहरूको कुरा 5-8 जबरामाथि कार्य सम्पादनका क्रममा प्रस्तावित प्रधान न्यायाधीश राणाले संविधान ऐन र नियम विपरीत व्यक्ति विशेषबाट प्रभावित भएर मुद्दाको निर्णय गरेको लगायतका 9 उजुरी परेको छ उजुरीकर्ताको छलफलपछि समितिले प्रस्तावित प्रधान न्यायाधीश जबरालाई संसदीय सुनवाईको लागि आइतबार 2 बजे बोलाउने निर्णय गरेको समितिका सदस्य
जितेन्द्र नारायण देवले जानकारी दिनुभयो। नौ जना उजुरकर्ताहरूलाई उहाँहरूको उजुरीको विषयवस्तु के रहेछ भनेर 90 जनालाई बोलाएको रहेछ। हामी 90 जनालाई आज बोलायौँ र उहाँहरूको कुरा 5 देखि 8 मिनटभित्र सुन्यौँ। संवैधानिक परिषदले सर्वोच्च अदालतमा 3 वर्ष सेवा अवधि पुगेको वरिष्ठतम न्यायाधीशका रूपमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा जबराको प्रस्ताव गरी संसदीय सुनवाईको लागि समितिमा पठाएको थियो। समितिले सूचना प्रकाशित गरी पुस 11 गतेसम्म उहाँको नाममा उजुरीका लागि आह्वान गरेकोमा 9 जनाले उजुरी दर्ता गराएका थिए। मुलुकीय संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। शुक्रबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सो विधेयक प्रस्तुत गर्नुभएको थियो। सो विधेयकको सैद्धान्तिक विषयमा संसदद्वय प्रेम सुवाल र कृष्ण भक्त पोखरेलले आफ्नो धारणा राख्नु भएको थियो। यस्तै बैठकले वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्तुत गर्नुभएको संकटापन्न वन्य जन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम बैठकको अध्यक्षता गर्ने सदस्यको मनोनयन गरिएको जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुष 17 गते मंगलबार बोलाइएको छ। राष्ट्रिय सभाको बैठकले आफ्नो नियमावली 2075 संशोधन गर्न मसौदा समिति गठन गरेको छ। शुक्रबार बसेको बैठकमा सांसद दिननाथ शर्माले समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई सांसद रामचन्द्र राई र अनिता देवकोटाले समर्थन जनाउनु भएको थियो। समितिमा जितेन्द्र नारायण देव, जीवन बुढा, दिलकुमारी रावल पार्वती, परशुराम मेघी गुरुङ, प्रमिला कुमारी, राम नारायण बिडारी, विद्यादेवी राणा, विशेष चन्द्रलाल, शेरबहादुर कुँवर रहनु भएको छ। बैठकले राहदानी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकको विशेष समयमा सांसद बलराम बास्कोटाले सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आएको भन्दै यसले निम्न आय भएका वर्गलाई विशेष फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सांसद राधेश्याम अधिकारीले संविधानमा सार्वजनिक निजी सहकारी मार्फत शिक्षा विकास गर्ने भनिएको भए पनि सरकारले यो कुरालाई बिर्सिएको बताउनु भयो। सांसद विशेष चन्द्रलालले विगतमा तराई मधेस घटनाका बारेमा छानबिन गर्न समिति गठन गरिएको सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गराउन माग गर्नुभयो। त्यस्तै सांसद रामनारायण बिडारीले राष्ट्रिय गौरवको आयोजना काठमाडौँबाट जोड्ने द्रुत मार्ग अन्तर्गतको खोकना क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यानकर्षण गराउनु भयो। सांसद कोमल ओलीले पूर्व पश्चिम अन्तर्गतको राष्ट्रिय गौरवको आयोजनाका हुलाकी सड़क आयोजनाको काम छिटो अगाडि बढाउन माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक पुष 20 गते शुक्रबार दिनको 1 बजे बस्नेछ। यसको सुरुवात भएको हामी पाउँछौँ र वृद्धवत्ता त्यस पछाडि त्यसको विकसित रूपमा असहाय महिलाहरूलाई अनि दोस्रो जसमा भवन, पुस्तकालय, खेल्ने चौर, शौचालय आदि आइटीको प्रयोग गरेर सबै विद्यालयमा शिक्षण विधिमा एकरूपता ल्याउने प्रयत्न होस्। शिक्षकहरूको तलब सुविधा आदिमा 3,264 उजुरीको छानबिन तथा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन थापाले कर्मचारी समायोजन अध्यादेश फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै थापाले कर्मचारी अध्यादेश फिर्ता लिएर 3 तहको ऐनहरू बनाउन सरकारलाई आग्रह गर्नुभएको हो। कर्मचारीहरू आन्दोलनमा रहेको बताउँदै थापाले देव सरकारले बनाएको कर्मचारी समायोजन ऐन कार्यान्वयन भएको भए यस्तो अवस्था नआउने बताउनुभयो।
जिम्मेवारवाला मन्त्रीले पनि सुझबुझ बिना अध्यादेश ल्याएको आरोप लगाउँदै उहाँले केही व्यक्तिको स्वार्थमा अध्यादेश ल्याइएको जिकिर गर्नुभयो। एउटै खालका कर्मचारी भर्ना हुँदा एउटा मुख्य सचिवसम्म बन्न सक्ने, अर्को चाहिँ जहाँको त्यही रहने व्यवस्था उचित नरहेको उहाँको भनाइ छ। उहाँले अध्यादेश फिर्ता लिएर तिनै तहको ऐनहरू बनाउन सुझाव पनि दिनुभयो। नगर्ने भइसके पछाडि यत्रो महिनामा संघीय निजामती सेवा ऐन, प्रदेशको ऐन, त्यसै गरी स्थानीय ऐन, लोकसेवा ऐन, यी सबै कुराहरू बनाएको भए, प्रादेशिक लोकसेवा आयोग बनाएको भए, यो बेलामा स्वैच्छिक अवकाशबाट र केही अप्ठ्याराहरू ठाउँमा केन्द्रमा पुल दरबन्दी कायम गरेर काम गर्दै गर्दा न अहिले समस्या आउँथ्यो न पछि समस्या आउँथ्यो। त्यस्तै कङ्ग्रेसकै सांसद अमरेश कुमार सिंहले एसिया पेसिफिक कार्यक्रममा संसदको लोगो प्रयोग गरिएकोमा आपत्ति जनाउनु भयो। संसदको लोगो, सरकारको लोगो बिना निर्णयको जस्तो बिहे व्रतबन्ध जेमा पनि प्रयोग गर्न पाइने हो भने आजै रुलिङ होस् कि यो जे पनि निम्तो कारमा प्रयोग गर्न पाइन्छ। तर जुन पदाधिकारीले त्यस्तो गर्ने निर्देशन दिएछ त्यसलाई कानुनी कारवाहीको माग गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधान संशोधन कार्य अविलम्ब अघि बढाउन माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा राजपा सांसद महेन्द्र राय यादवले अविलम्ब संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्न माग गर्नुभएको हो। संविधान संशोधनका विषयमा प्रधानमन्त्रीसँग पटक पटक छलफल हुँदा पनि प्रक्रिया भने अघि बढ्न नसकेको उहाँको गुनासो छ। उहाँले मधेसी जनजाति लगायतले उठाएको मागका विषयमा गम्भीर हुन आग्रह पनि गर्नुभयो। त्यस्तै उहाँले कैलाली क्षेत्र नम्बर एकबाट निर्वाचित सांसद रेशम चौधरीको अहिलेसम्म शपथ ग्रहण नगराएको भन्दै सभामुखको ध्यानकर्षण गराउनु भयो। यादवले मधेस आन्दोलनका निर्देशहरू जेलमा रहेको भन्दै मुद्दा फिर्ता लिनुपर्ने र घाइतेको उपचार खर्चका विषयमा सोमबारभित्र छलफलबाट टुङ्गो लगाउन सरकारको ध्यानकर्षण गराउनु भयो। उहाँले मधेस र थरुवाट आन्दोलनको अनुसन्धानको लागि गठन भएको लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि माग गर्नुभयो। भन्न चाहन्छु सहयोग महोदय, सरकारले यो देशमा शान्ति र स्थिरता र समृद्धि र सुशासनको लागि यो देशमा मधेसले उठाएका मुद्दाहरू, आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मुद्दाहरू यो संविधानमा संशोधन हुन सकेन। यादवले सर्लाई लगायतका स्थानमा उखु किसानको पैसा अहिलेसम्म भुक्तानी नभएको भन्दै यसमा विशेष ध्यान दिन सरकारको ध्यानकर्षण गराउनु भयो। आफूलाई महासम्बोधी गुरु बताउने बौद्ध धर्मगुरु रामबहादुर बम्जुन यौन दुराचारी र हत्यारा भएको भन्दै बम्जुनकै आश्रमबाट बेपत्ता भएका तीनजनाको परिवारले उनीमाथि कडा छानबिन गर्न सरकारसँग माग गरेका छन्। बम्जुनको आश्रमबाट बेपत्ता भएका आफ्ना परिवारका सदस्यलाई खोजी गरिदिन तीन परिवारले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारलाई आग्रह गरेका हुन्। मकवानपुर र नुवाकोटबाट आएका तीन परिवारले पत्रकार सम्मेलनमा बमजुमको आश्रममा अनुसन्धान गर्न र वर्षौंदेखि बेपत्ता पारिएका आफन्त खोजी गरिदिन सरकारले सहयोग गर्नुपर्ने बताएका थिए। अब आर्थिक समाचार। गण्डकी प्रदेशका तीनवटा स्थानीय तहमा अझै पनि वाणिज्य ब्याङ्कको पहुँच पुग्न सकेको छैन। शुक्रबार पोखरामा आयोजना भएको संघीय संरचनामा आर्थिक गतिविधि अध्ययन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागका निर्देशक हिमप्रसाद नेपालले गण्डकी प्रदेशका अझै पनि तीनवटा स्थानीय तहमा वाणिज्य ब्याङ्कको स्थापना गर्न नसकिएको बताउनु भएको छ। गण्डकी प्रदेशमा 50 स्थानीय तहमध्ये हालसम्म गोर्खा 2 र मनाङको 1 स्थानीय तहबाट 82 स्थानीय तहमा वाणिज्य ब्याङ्किङ सेवा पुगेको उहाँले बताउनुभयो। देश संघीय संरचनामा गएसँगै हरेक स्थानीय तहले अनिवार्य रूपमा क वर्गको वाणिज्य ब्याङ्कबाट कारोबार गर्नु परेकाले हाल गोर्खाको धार्चे र गण्डकी त्यसै गरी मनाङको नार्फो गाउँपालिकामा क वर्गको ब्याङ्किङ सेवा पुग्न नसक्दा स्थानीय तहबाट ब्याङ्किङ कारोबार गर्न कठिन भएको छ।
गण्डकी प्रदेशका उक्त स्थानीय तहमा अत्यावश्यक सेवा पुग्न नसकेको भन्दै बैंकहरू नगएको बैंकर्सहरू बताउँछन्। नेपाल राष्ट्र बैंक अनुसन्धान विभागको आयोजना एवं राष्ट्र बैंक पोखरा कार्यालयको संयोजनमा भएको कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले गण्डकी प्रदेशको आर्थिक विकास र समृद्धि हासिल गर्न बैंकहरूले सरल र सहज ढंगले ऋण प्रवाह गर्न आग्रह गर्नुभयो। वास्तविक कृषकको पहिचान गरी उनीहरूलाई उत्पादन बढाउने गरी लगानी गर्न आग्रह गर्दै उहाँले गोर्खाका दुई स्थानीय तहमा अब छिट्टै बैंक स्थापना गर्न सकिने बताउँदै मनाङको स्थानीय तहमा केही जोखिम लिएर भए पनि वाणिज्य बैंक स्थापना गर्न आग्रह गर्नुभयो। लेखनाथको तालचोकमा जारी 15 संस्करणको लेखनाथ महोत्सवको 9 दिनसम्म आइपुग्दा महोत्सव अझ उत्साही रूपमा सफलतापूर्वक अघि बढेको छ। पुष 5 गतेदेखि शुरू भएको महोत्सवको 9 दिनसम्म आइपुग्दा दिन प्रतिदिन दर्शकको चापसँगै आर्थिक कारोबारमा पनि वृद्धि हुँदै गएको आर्थिक संयोजक राजेन्द्र ओझाको दावी छ। उहाँका अनुसार महोत्सव स्थलमा शुक्रबार मात्र 2,50,00,000 बराबरको आर्थिक कारोबार भएको र आर्थिक कारोबार हुन सफल भएको छ भने हालसम्म 2,50,000 हजारले महोत्सवको अवलोकन गरेको आयोजकले जनाएको छ। हरेक दिन बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म चल्ने महोत्सवमा उपस्थित दर्शकलाई थप मनोरञ्जन दिनको लागि महिला सम्मानका लागि रत्याउली प्रतियोगिता, विद्यालय स्तरीय एकल नृत्य प्रतियोगिता, गायन विधाको गण्डकी ताराका प्रतिस्पर्धीहरूको प्रस्तुति, थारू समुदायमा नाचिने छरोई नाच साथमा ख्याति प्राप्त दोहोरी कलाकार पशुपति शर्माको लोकदोहोरी, हास्य कलाकार शैलेन्द्र श्रृङ्खला र साँझमा युवा युवतीलाई लक्षित गर्दै राखिने पप कन्सर्ट लाहुरेले महोत्सवलाई थप रोचक बनाएका थिए। अब खेल समाचार। खेलमा फुटबल सहित स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शुक्रबार भएको खेलमा नेपाल आर्मी र नेपाल पुलिस विजय भएको छ। आर्मीले 67 र पुलिसले 3 स्टारलाई पराजित गरेको हो। ललितपुरको सातदोबाट स्थित अखिल नेपाल फुटबल संघको टेक्निकल सेन्टरमा शुक्रबार भएको पहिलो खेलमा आर्मीले 67लाई 4-0 गोल अन्तरले पराजित गर्दै लिगमा 6 जित दर्ता गराएको हो। यो जितसँगै 11 खेल खेलेको आर्मीले 21 अङ्क जोडेको छ भने अङ्क तालिकाको 4 स्थानमा यथावत रहेको छ। आर्मीको जितमा नवयुग श्रेष्ठले 1 गोल गरेका थिए भने कप्तान भरत खवासले 2 गोल गरेका थिए। त्यस्तै उनले चाहिँ पहिलो कार्ड पनि पाएका थिए। सोही पेनाल्टीलाई सदुपयोग गर्दै आर्मीका कप्तान भरतले गोल गरेका थिए। अन्तिम गोल 67का विदेशी खेलाडी ओलु सोला इब्राहिमले उपहार स्वरूप आत्मघाती गोल गरेका थिए। 11 खेल खेलेको 67 अङ्कसहित तालिकाको 2 स्थानमा छ। त्यस्तै लिगमा 3 स्टार क्लब नेपाल पुलिससँग 3-1 पराजित भएको छ। हारपछि 3 स्टारको लिगको 2 स्थानमा रहने लक्ष्यमा ठूलो धक्का लागेको छ। सातदोबाट स्थित एन्फा मैदानमा भएको खेलमा 3 स्टारले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 12 मिनटमा विदेशी खेलाडी अल्बर्टले गोल मार्फत अग्रता बनाएका थिए। पुलिसका गोलकिपरको गल्तीले फाइदा उठाउँदै उनले गोल गर्न सफल भएका थिए। तर 20 मिनटमा पुलिसले खेल बराबरी गर्न सफल भएको थियो। पुलिसले 3 स्टारलाई करिब 7 वर्षपछि लिगमा हराएको हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व राष्ट्रपति असिफ अली जर्दारीलाई देश छोडेर बाहिर जान प्रतिबन्ध लगाइएको छ। भ्रष्टाचारको अभियोग लागेका जर्दारीलाई सरकारले बिहिबार सूचना जारी गर्दै भ्रमणमा प्रतिबन्ध लगाएको हो। सूचना मन्त्री फरवार्ड चौधरीले पत्रकारलाई दिएको जानकारी अनुसार मुद्रा अपचलन सम्बन्धी एउटा मुद्दामा जर्दारी, उनकी बहिनी फरियाल तालपुर सहित 172 जनालाई अनुसन्धान गरिएको छ। उनीहरूलाई मुद्दा अपचलनको लागि नक्कली बैंक खाता बनाएको आरोप पनि लागेको समाचारमा जनाइएको छ। पूर्व राष्ट्रपति जर्दारी सन् 2008 देखि 2013 पाकिस्तानको राष्ट्रपति भएका थिए। उनी हाल प्रमुख विपक्षी दल पाकिस्तान पिपुल्स पार्टीका उपाध्यक्ष हुन्। जर्दारीकी श्रीमती र पूर्व प्रधानमन्त्री बेनजीर भुट्टो हत्याको 11 वर्ष हुनै लाग्दा सरकारले यस्तो आदेश दिएको हो। उनीहरूको सन् 2007 डिसेम्बर 27 तारिकका दिन चुनावी र्यालीमा सहभागी भएका बेला
आत्मघाती बम हमला में परी रावलपिंडी में हत्या भएको थियो। हस्त समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै म शंकर बिदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।